one of the important topic. So there are 10 types of औषध सेवन काल, 10 वटा काल हुन्छ है। त्यो मध्ये एकछिन है को हो बाबु? दादा भर्खर स्टार्ट भयो हो? भर्खर स्टार्ट भयो, रिभिजन गरिरहेको थिएँ मैले। रिभिजन नम्बर कति हो? तपाईको नम्बर कति हो? च्याप्टर नम्बर 21 हो क्या? 21 हो। यो अष्टाङ्ग संग्रह, अष्टाङ्ग संग्रहको 21 हो दादा। अष्टाङ्ग संग्रहको 21 हो, अष्टाङ्ग हृदयको 13 हो है। अब यो दुईटा अष्टाङ्गमा खासै तात्विक भिन्नता छैन, राइटर एउटै हो। म त भन्छु दुईटा भागबाट एउटै हो भनेर है। म मात्र भन्छु, यस मेरो रिजन छ, यसमा लजिक छ, पछि भन्छु। दुईटा अष्टाङ्ग हृदय लेख्ने मान्छे एउटै हो भनेर धेरै लजिक छ क्या। ओके, अन्न चाहिँ के हुन्छ भने सुरुमा अनन्नकाल। ओके, अनन्नकाल मिन्स द्याट द टाइम वेयर देयर इज नो फुड। ओके, सो अन इम्टी स्टमक, इम्टी स्टमकमा खानु भन्छ नि है। सो फर्स्ट काल इज अनन्नकाल। सो वी हेभ टु नो दिस नेम। यो नाम चाहिँ जान्नु जरुरी छ। ओके, अनन्नकाल, अनन्नकाल। त्यसपछि आउँछ अन्नादौ। अन्नादौ means just before food or at the beginning of food intake, means just before food. So usually ananna in empty stomach means it is not just before food. Okay, it is in the early morning. So यो अनन्न काल भनेको चाहिँ अर्ली इन द मर्निङ है। र यो चाहिँ अनन्नदौ भनेको चाहिँ अन्नादौ मिन्स इट इज जस्ट बिफोर फुड है। दुईटा फरक छ। सो दुईटा इम्टी स्टमकै जस्तो देखिन्छ, तर एउटा चाहिँ जस्ट बिफोर फुड हुन्छ है। 3 नम्बरमा छ अन्न मध्य। ओके, अन्न मध्य मिन्स अन्नको मध्यकाल, ड्युरिङ अर इन बिट्विन फुड इन्टेक। इन बिट्विन फुड इन्टेक मिन्स वाट? यो भन्नु खोजेको के हो? इन बिट्विन फुड इन्टेक मतलब कि एउटा एकचोटि हाम्रो हुन्छ नि, जस्तो तिमीहरूकोमा हुन्छ हुँदैन, इन्डियामा हुन्छ यो प्रायः जस्तो है। एउटा चाहिँ अनि ट्याक्क खाछ, अनि डेजर्ट लास्टमा डेजर्ट हानेको छ, सुरुमा सुप हानेको छ, त्यो आइटम हुन्छ नि ट्याक्क होइन। त्यो चाहिँ आइटम अनुसारको गरा हुन्छ क्या। यो क्लासिक यो अन्न खानेकै स्टाइल हुन्छ कि प्याटर्न हुन्छ। नेपालमा के हुन्छ, दही पनि त्यही उसमा मिसाएर, तरकारी एकैचोटि मिसाएर घरा गोरु खा उठ्या खा। यता त्यस्तो हुँदैन, अलिकति यहाँ चाहिँ अलिकति स्ट्यान्डर्ड हुन्छ क्या। त्यस्तो भयो भने इन बिट्विन द मिल्स। ओके, इट इज इन बिट्विन द मिल्स त्यो है। त्यसपछि छ यो चाहिँ अरूले भनेको छैन क्या प्रायः जस्तो, मतलब अरू राइटरहरू चरकहरूले होइन भनेको छैन, तर बागभटले चाहिँ भनेको छ। ओके, अन्न मध्ये। त्यसपछि अन्न अन्त्य, एट द इन्ड अफ द फुड इन्टेक। खाना खाइसकेपछि ट्याक्क यो धेरै जस्तो औषधिहरू के हुन्छ, यो 4 नम्बरको हुन्छ होइन। खाना खाइसकेपछि खानु भन्छ नि। ओके, धेरै जस्तो चाहिँ खाना खाइसकेपछि खानु भन्छ। सो यो टर्म्सहरू बुझ्न जरुरी छ है। त्यसपछि आउँछ कबलान्तरे। कबलान्तरे मिन्स इन बिट्विन द मोर्सेल्स। मोर्सेल्स मिन्स घाँस होइन, घाँस के घाँस, दुई घाँसको बिचमा। ओके, त्यसपछि ग्रासे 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 ग्रासे। स्लाइड देखिएन? अहिले भर्खर गयो, अघिसम्म देखिरहेको थियो। आइरहेछ त मेरो त। आइरहेछ त, लौ न यो नियतिको के भएको देखिया छैन अरू बुढाहरूको? दादाकोमा क्लिक गर त, अन्त क्लिक भयो कि? अस्मिता अधिकारीले देखिया देखिरहेको अरे त अस्मिताले त देखाएको छ भनेपछि। दादा मेरो नेट स्लो भएर होला। लिभ गरेर फेरि गर न, हुन्छ। यसलाई भि लिभ गर रे ल। ओके, त्यसपछि कबलान्तरे मिन्स इन बिट्विन द घाँस। ओके, ग्रासे ग्रासे मिन्स विथ इच घाँस, एउटा घाँससँगै खाने हो भने भयो ग्रासे ग्रासे होइन। यो नाम अलिकति नयाँ नयाँ छ, कबलान्तरे ग्रासरे, यो मान्छेलाई सराप्ने नाम जस्तो छ यो होइन। त्यही पनि अब संस्कृत नाम हो, त्यस कारणले सम्झिनु। ग्रासे ग्रासे मिन्स इट इन इच मोर्सेल विथ इच घाँस। ओके, यो पनि फरक छ।
त्यसपछि मुर्मु ओके मुहु पनि भन्छ सर्टकटमा मुहु मिन्स रिपिटेडली मेनी टाइम्स अ डे ए दिनको 6-7 चोटि औषधि खानु भनेर सुनेको कहिले सुने छैन होला तर हाम्रो आयुर्वेदमा हुन्छ दिनको 5-6 चोटिसम्म औषधि चाहिँ चुसिरहनु मुखमा है मुखमा खेलाइरहनु औषधि भनेर हुन्छ है औषधि बेच्ने मान्छेलाई थाहा हुन्छ प्राय यो चाहिँ औषधि दिनभरि खाइरहनु मुखमा खेलाइरहनु भनेर हुन्छ त्यो भनेको मुर्मु ओके त्यसपछि स अन्नम मिन्स मिक्स्ड विथ फुड्स फुडसँग मिसाएर ड्याङ्गे जाउलोमै ज्वानो हालेर पकायो भने के हुन्छ सिधा त्यो खाएको जस्तो पनि भएन होइन यो चाहिँ बच्चाहरूलाई हुन्छ क्या प्रायः जस्तो मिक्स विथ फुड अब ज्वानो खानु अनि त्यसपछि गएर मेथी खानु भनेर कसैलाई भन्यो भने के हुन्छ तितो हुन्छ नि त त्यो पकाएको पानी खान सक्दैन तर त्यही चिजलाई फुराएर ट्याक्क उसमा जाउलोमा हाल्यो भने टेस्टै अर्को कस्तो बास्ना आउँछ मङ मङ है मेथी हालेको जाउलो खान्छ खा होइन के गर्नु मेथी हालेको ऊ खान्छ अचार त खा अचारमा झान्दाखेरि मेथी कस्तो मजा आउँछ मेथीले झान्छ नि बनाएर अचार ट्याक्क आलु उसिन्यो अनि त्यसपछि केराउनी उसिन्यो आलु र केराउ अनि बन्दा काटेर हाल्यो ड्याङ्ग अनि त्यो खुर्सानीहरू हाल्यो लास्टमा केले जान्छ तेललाई चाहिँ के अरे त्यो हाम्रो मेथीले जान्छ होइन मेथी कालो बनाएर मेथी सर बासीबाट खनाउने मुस्ने अनि ड्याङ्ग नुन सुन हाल्ने ट्याक्क हालेर ट्याक्क हुन्छ पिरो त्यस्तो अचार कहाँ पाउने यहाँ होइन त्यस्तो नै हुन्छ मिक्स विथ फुड त्यसपछि सामुद्गम मिन्स बिफोर एन्ड आफ्टर फुड ओके एउटा खाना खानुभन्दा अगाडि खान्छ अनि खाना खाइसकेपछि खा त्यस्तो नै हुन्छ है त्यो कन्डिसन के कन्डिसनमा हुन्छ भनेर भन्छु म ओके देन निसी मिन्स एट बेड टाइम एट नाइट सुत्ने बेला खानुहोस् भन्छ नि हो त्यही भनेपछि 10वटा टाइममा दिन मिल्दो रहेछ आयुर्वेद अनुसार है र मोडल अनुसार पनि के हो यही हो मोडलले सबै फलो गर्ने यही नै हो मोडलले पनि योभन्दा बाहेक अरू कोही सुनेको र छैन होइन यही नै दिन्छ प्राय है सो 10वटा टाइममा दिन मिल्छ सो फर्स्टमा हामी जाउँ फर्स्टमा के छ अनन्न है फर्स्टमा छ अनन्न सो अनन्न मिन्स फर्दर डिजिज एराइजिङ फ्रम इन्क्रिज अफ कफ which are severe okay and for the person who are strong the time of administration of medicine shall be when there is no food in the stomach okay here what it has told is that अनन्न काल चाहिँ कफ कालमा दिँदैछ हैन कफ धेरै भएको टाइममा दिँदैछ सो यो भन्नुको मतलब चाहिँ one should have food only after the medicine is completely digested यो this is the point हैन मेडिसिन डाइजेस्ट भएपछि खाना खाने हो के सो इट इज गिभन इन अर्ली मर्निङ 6 बजे खाना खाछ भने 6 बजे औषधि खाछ भने 9 बजेसम्ममा 10 बजेसम्म द मेडिसिन विल बी डाइजेस्टेड ओके हाफ लाइफ जम्मा 1 घण्टा 2 घण्टा त हुन्छ नि बडीमा एउटा मेडिसिनको मोडर्न मेडिसिनको हाम्रो मेडिसिनको पनि त्यस्तै हो हैन त त्यही भएर चाहिँ त्यहाँ मतलब डाइजेस्टेड मतलब भन्नु खोजेको इट इज बिङ अलरेडी एब्जर्ब्ड है एब्जर्ब्डमा पुगिसकेको अवस्थामा हुनु पर्यो ओके यसमा चाहिँ सो अवक्त कालमा के हुन्छ यसको सिग्निफिकेन्स के हो त भन्दाखेरि अवक्त कालमा स्टमक इज डिभोइड अफ कफ सो डाइजेस्टिभ फायर गेट्स मेडिसिन कम्प्लिटली एब्जर्ब्ड है यो टाइममा चाहिँ शक्तिशाली मेडिसिनहरू शक्तिशाली मान्छेलाई मात्र दिनुपर्छ के है विक मान्छेहरूलाई दियो भने औषधिको सिधै असर देखिन्छ के यसमा है विक मान्छे बालकहरूमा वृद्धहरूलाई चाहिँ खाली पेटा दिन हुँदैन है के अलि बलियो मान्छेलाई र कफको रोग छ भने किनकि कफ भनेको अर्ली टाइम अफ उसमा हुन्छ नि त अर्ली टाइममा धेरै हुन्छ नि त बिहानमा धेरै हुन्छ नि त सबभन्दा धेरै है त्यो कफकै कालमा दिनुपर्दछ र सिधै मेडिसिनले चाहिँ धेरै काम गर्न सक्छ हैन मेडिसिनले तीक्ष्ण हुन्छ त्यहाँ न कुनै मेडिसिनलाई रोक्ने चिजै हुँदैन नि त खाना नि खा हुँदैन अनि त्यो बडीमा राम्रोसँग एब्जर्ब हुन सक्छ तीक्ष्ण हुन सक्छ सो इट इज नट युजफुल फर विक पर्सनलाई हुँदैन सो यु क्यान टेक यो समयमा है यो समयमा यु क्यान टेक वाट काइन्ड अफ मेडिसिन यु क्यान टेक मिन्स फर कफ रोग मेडिसिन्स यु क्यान टेक एन्ड यु क्यान टेक रसायन इम्युनिटी बढाउने चिजहरू खाली पेटा दिन सकिन्छ है गुरुचीको रस सोरस हुन्छ नि बिहानै खाली पेटा खाऊ केही हुँदैन मजाले त्यो एकदम राम्रो हुन्छ अश्वगन्धा चूर्ण बिहान खाली पेटा खाए पनि केही हुँदैन र राति सुत्ने बेला खाए पनि केही हुँदैन त्यसलाई है त्यतिखेरमा सो खाली पेट भनेको त्यस्तो खाली औषधिहरू खाने टाइम हो र अर्को के हुन्छ
खाली पेट बिहानमा खाने भनेको हर्मोनल औषधिहरू हैन तिमीहरूले सुनेछ थाइरोनम हैन थाइरोइडको उसहरू बेखाना खाली पेट खान्छ हर्मोनल इन्फ्लुएन्स गर्ने चिजहरू जुनलाई चाहिँ हर्मोनल करेक्सन मोडर्नमा हेऱ्यो भने त्यस्तोमा दिन्छ खाली बिहानै खानु भन्छ है खाली पेट खानुपर्ने चिजहरू चाहिँ त्यो हुन्छ सो अवक्तकाल इज डिभोइड अफ अहिले आछ स्क्रिन आछ स्क्रिन अफ भयो हो र एकछिनै फेरि गर्छु स्टप सेयरिङ इट्स बिङ रेकर्डेड ओके अष्टाङ्ग हृदय ओके आयो अब आउँदै होला आउँदा छैन अहिले त ए विराटनगरसम्म आइपुग्यो खै कहाँ गयो नागढुङ्गासम्म आइपुग्यो काठमाडौँ आउनुलाई जस्तो क्या यो एकैचोटि आउँदैछ होला भन्नु मतलब के यो बस हो र थोरै बाटोमा आउने आइसी झ्याप्पै आउँछ न आइसी आउँदैन हे किन नआएको बेला बेलामा यस्तै गर्छ कि यसले भाउको छ यसलाई दुनियाँले जुममा पढाएर बसिरहेको बेला जिसीको बाल दिएको जिसीले पनि भाउ खोज्यो अब कसैले पढाउँदो रहेछ जिसी हो नेपालमा मैले मात्र हो आयो अब मेरोमा त आएको छैन अरूकोमा के छ जीवाकोमा आएन भनेपछि अस्मिताको आएन आएन कस्तो रिस उठ्ने होला म रिफ्रेस गर्छु है रिफ्रेस गर्दाखेरि रेकर्डिङ उठ्छ है क्या हो उड्दैन उड्यो फेरि रेकर्डिङ इज अन भन्दो रहेछ पहिले ठिक छ अष्टाङ्ग हृदय च्याप्टर ओके आयो अब ल आयो आयो हो ल आइडियालाई लाइन ल्याउने आइडिया आइसक्यो सो अनन्न मिन्स द्याट काइन्ड अफ ओके व्याधि त्यसमा गर्नुपर्छ है देन अन्नादौ मिन्स इन डिसअर्डर अफ प्राणवात सरी अपानवात है अन्नादौ मिन्स जस्ट बिफोर फुड हामीले के गरिरहेछौँ जस्ट बिफोर फुड खाइरहेछौँ है अब कसरी अपान वायुकोमा काम गर्छ भन्दाखेरिमा सिम्पल लजिक अपान वायुको डिसअर्डर्सहरू छन् भने तल्लो भागमा पुर्याउनु पर्ने हुन्छ औषधि भन्ने आयुर्वेदको कन्सेप्ट छ है अनि आयुर्वेद डजन्ट वर्क अन के रिसेप्टर मेकानिजम यो यसको रिसेप्टर चाहिँ सेल मेम्ब्रेनको यसमा हुन्छ भनेर भनेको छैन नि त ऊ बेलामा त के भनेको छ भन्दाखेरिमा अपान कालमा देऊ भन्नुको मतलब अब सुरुमा औषधि खायो त्यसपछि औषधिबाट औषधि सँगसँगै के आयो खाना खायो होइन खाना खाइसकेपछि के हुन्छ अब औषधिको प्रभाव चाहिँ औषधि माथि जान पाउँदैन देयर इज अब्स्ट्रक्सन ओके अब्स्ट्रक्सन बाई द फुड पार्टिकल्सले अब्स्ट्रक्सन गराइदिन्छ सो द औषधि हेज टु गो डाउनवर्ड्स डाउन द बडी है द एब्जर्सन द मेन ट्रान्सफर्मेसन अफ द औषधि विल बी to the lower part of the body as there will be at the edge the medicines can't flow back okay to the upper part so lower part of the body it is useful अपान वायु so अपान वायुको लोकेसन कहाँ हुन्छ lower part of the body okay so excretory system disorders urinary system disorders okay reproductive system disorders of the low back legs so that condition you can use apana kala so here just before the food okay then anna madhya means during the food okay so here what happens जब तिमी औषधि खान्छौ बिट्विन द फुड्स मतलब तिमीले एकचोटि औषधि खायौ है सुरुमा तिमीले सुप खायौ मतलब स्टार्टर भन्छ के यतातिर के भन्छ स्टार्टर
है स्टार्टर यहाँनिर उसमा गयो भने स्टार्टर प्याकहरू खायो त्यसपछि अनि स्टार्टरमा गएर खाँदै गइसकेपछि अनि औषधि खायो त्यसपछि मेन कोर्समा आयो होइन मेन कोर्समा चपाटी इडली बडापाउ यस्तो यस्तो लियो अनि लास्टमा चाहिँ डेजर्ट लियो होइन हो त्यो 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 तिनवटा कोर्समा खाँदाखेरिमा चाहिँ एक एक स्टार्टरमा चाहिँ पकौडाहरू यस्तो यस्तो खान्छ कि पकौडा लाइट फुडहरू चिपी के अरे यो फ्रेन्च फ्राइजहरू यस्तो यस्तो हुन्छ नि स्टार्टर सुपहरू अनि यस्तो यस्तो खान्छ अनि चिकनमा पनि हुन्छ चिकन लल्ली चिकन चिल्लीहरू स्टार्टरमा खान लिन्छ अनि मेन कोर्समा चाहिँ राइस चपाटी इडली होइन डोसा त्यस्तो लिन्छ अनि त्यस अनि लास्टमा डेजर्टमा आइसक्रिम फलफुल यताउति के छ होइन त्यो त्यस्तो लिन चलाउँछ अनि त्यो लिइसकेपछि खाइसकेपछि के हुन्छ भने एकचोटि अब समान वायु इट इज गुड फर समान वायु भनेर भन्यो नि होइन इट इज अफ समान बात वायु समान बात बिकज समान बातको एरिया कहाँ हो भनेर थाहा पाउनु पर्यो ओके समान बातको एरिया भनेको कहाँ हो यो स्टोमकमा होइन स्टोमकमा हो त्यसको एरिया समान बात रिसाइड्स इन द स्टोमक सो स्टोमकमा भयो भने के हुन्छ भने स्टोमकमै बसिरहनु पर्ने भयो क्या यो बातको काम चाहिँ है बात क्यारिज द मेडिसिन है मेडिसिनको सबैको बोक्ने काम वायुको हो त्यस कारणले वायुलाई हेरेर नै यो काल बनाइएको हो ओके समान वायु पेटमा हुन्छ अब एकचोटि खाना खाइसक्यो भने न यो तल जानुपर्छ अब फेरि खाना खान पर्यो होइन होइन बिट्विन द मिल्स हो नि त बिट्विन द मिल्स फेरि खाना पर्यो भन्नुको मतलब इट विल बी अन द बडी ओन्ली ओके द्याट स्टोमक ओन्ली स्टोमकमै चाहिँ रहन्छ यो भनेर बिचमा दुईटाको बिचमा यो स्यान्डविच भयो क्या है फेरि खाना खाइदिए बिचमा औषधि अनि फेरि खाना दुईटा ब्रेड बिचमा औषधि अनि त्यो भइसकेपछि इट विल नट ट्राभल भन्ने यस्तो कन्सेप्ट हो क्या यो सिम्पल छ नि कन्सेप्ट होइन त्यही भएर हो बिट्विन द मिल्स भन्नुको मतलब समान बातको ओके यो स्यान्डविच मोडल भयो होइन समान बातको काम के हो पेटको डिसअर्डर्समा सो पेटको डिसअर्डर छ भने इन्डाइजेसन छ भने के गरिदिने सट्ट सुरुमा अब नेपालमा के स्टार्टर के भन्छ यार मैले कुरो बुझ्दिनँ यहाँ त त्यही गरेर खान्छु मम्मी नेपालमा यहाँ दुई तिन गाँस खाइसकेपछि अब लास्ट बिचमा पुगेर अनि सुरुमा रोटी छ भने है कसै घर रोटी प्र्याक्टिस हुन्छ भने सुरुमा रोटी सरेर खायो रोटी खाएर सकेपछि अनि चाहिँ भात खानुभन्दा अगाडि मेडिसिन खाइदिने अनि त्यसपछि फेरि अनि भात सुरु गर्ने त्यस्तरी गर्नु सकिन्छ हाम्रोहरूमा त चपाटी पनि पकाएको हुन्छ के अरे अब यति बरुहरू पाक्छै पाक्दैन एकैचोटि भात हालेर गाराङगुरु खिचडी बनाएर खानेकोमा के अब कुन बेला स्टार्टर कुन बेला डेजर्ट के थाहा उही होइन सो यो चाहिँ अब इट इज त्यसरी मिलाएर गर्न सकिन्छ यो चाहिँ प्र्याक्टिसमा हामी त्यति गर्दैनौँ समान बातको उसमा छ भने पनि विल गिभ इन्डाइजेसन छ भने विल गिभ जस्ट बिफोर द फुड ओके सो इट इज नट युजली प्र्याक्टिस इन क्लिनिकल प्र्याक्टिस क्लिनिकल प्र्याक्टिसमा खा भन्न ज्याउ हुन्छ नि मान्छेलाई है अब यो खा भएपछि यो खा भन्दाखेरि ऊ खाने मुडमा हुन्छ बिर्सिन्छ कहिले कहिले उही औषधि खानु छ भनेर कसले सम्झिन्छ होइन इट इज नट इन प्र्याक्टिस बट इट क्यान बी प्र्याक्टिस्ड ओके हाम्रो यतातिर गर्दैन त्यसपछि अन्न अन्त्य मिन्स इन द डिसअर्डर्स अफ बिहान बाधा इन द मर्निङ मिल एन्ड इन द डिसअर्डर अफ उदान बाधा इन द इभिनिङ मिल सो यो कस्तो अन्नको अन्त्यमा खा भने मतलब अब अन्नले के गर्ने भयो पुरै अब्स्ट्रक्सन गर्ने भयो होइन अब औषधि खा भने औषधिले केमा काम गर्ने भयो अप्पर रेस्पिरेटरी ट्र्याक अप्पर चिजमा मात्र गर्ने भयो है त्यस कारणले दुई काइन्ड अफ बिहान बाधा र इभिनिङमा चाहिँ उदान बाधाको एरिया कहाँ हो जस्ट above the stomach हैन यहाँ माथि मतलब इट इज इन द उरा रिजन एन्ड टु द कण्ठ हैन उरा कण्ठसम्म अनि जान्छ यो उदान एन्ड बयान बाता चाहिँ के हुन्छ बयान बाता इज अल अराउन्ड द बडी इट रिचेस टु द मेन सेन्टर इज हार्ट हैन हार्टमा रहेर सर्वगत शरीरमा रहने बातलाई के भन्छ बयान बाता भन्छ सो सुरुमा हार्टमा पुग्नु पर्ने हुन्छ मर्निङ टाइम एट द इन्ड अफ द मर्निङ मिलको छ यहाँ ब्रेकफास्ट अथवा लन्च भनौँ न लन्च चाहिँ भने हुन्छ यता डिनर भने हुन्छ होइन त्यो छ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बिहान बातकोमा चाहिँ यसले चाहिँ के हुन्छ भने सञ्चार तीव्र हुन्छ क्या त्यतिखेर चाहिँ पुर्यायो भने इट विल बी तीव्र देन उदान बात एट द इन्ड अफ इभिनिङ मिलमा चाहिँ उदान बातमा किन हुन्छ भन्दाखेरि इट वुड बी लोकलाइज इभिनिङ टाइममा ओके इट विल नट बी सो मच हाई बात त्यति हाई हुन पाउँदैन देन द
इन द मर्निङ मिल ओके त्यस कारणले बिहान र उदान बाथमा चाहिँ मर्निङ र इभिनिङ मिल भनेर भन्न खोजेको हो सिम्पली बुझ्नु पर्दाखेरिमा अप्पर रिजनमा औषधि पुर्याउनु पर्ने हुनाले बातले चाहिँ औषधि अप्पर रिजनमा पुर्याउनु पर्ने हुनाले चाहिँ खाना पसिदियो भने खानाले अब्स्ट्रक्सन गरिदिन्छ तल जान पाउँदैन र अप्पर रिजनमा चाहिँ वी क्यान डिस्ट्रिब्युट द मेडिसिन ओके त्यसपछि कबलान्तरे कबलान्तरे मिन्स कबल अन्तरे मिन्स गाँसको सँग हैन सो दुई गाँसको बिचमा सो देयर क्यान बी कतिवटा गाँस हुन सक्छ मान्छेले खाने गाँस कतिवटा हुन सक्छ कहिले काउन्ट गरे कति गाँस खान्छ नर्मल्ली त्यो गाँसको बिचमा हामीले दिन सकिन्छ इट क्यान बी मोर देन 4 टाइम्स 5 टाइम्स हैन यदि दिन सकिन्छ यो चाहिँ कस्तो डिजिजमा दिइन्छ भन्दाखेरिमा यो यहाँसम्मको बुझ्यो हैन गुल्मामा दिनु मिल्छ हजुर गुल्मामा मिल्छ त्यो गाँसमा दिने भने त त्यो ग्रासे के थियो नि त्यो छ ए तल रहेछ त्यो नै यसमा चाहिँ के हुन्छ भने जुन चाहिँ डिफिकल्ट हुन्छ है डिफिकल्ट हुने पाउडर चिजहरूलाई चाहिँ घाँसको अन्डरमा पनि दिन सकिन्छ मिसाएर जुन चाहिँ दिन मिल्दैन नि मिसायो भने टेस्टै बिग्रिने खाले छ भने यो औषधिहरू चाहिँ प्राय ग्रासे यो के अरे कबलान्तरेमा दिइन्छ है कबलान्तरेमा के देखिन्छ के दिइन्छ भन्दाखेरिमा मिसाउन नहुने मिसाउँदा नमिठो हुने है मिसाएर खान नसकिने तर खाना पर्ने छ भनेपछि एक गाँस खायो त्यसपछि औषधि खायो अर्को खायो भने के हुन्छ है इट विल बी औषधि विल नट बी द्याट मच बिटर हैन तितो औषधि छ भने साह्रै नै त्यस्तो गर्न सकिन्छ हैन एउटा कन्डिसन त्यो भयो अर्को कन्डिसन के हुन सक्छ भन्दाखेरिमा प्राणवायुजन्य विकार ओके प्राणवायुजन्य विकार किन भन्दाखेरिमा प्रोसेस अफ निल्ने प्रोसेस जुन हुन्छ त्यसलाई कसले सुपरभाइज गरेको हुन्छ प्राणवायुले के सो मेडिसिन एउटा गाँसमा लिएछ भनिसकेपछि इट विल बी कन्ट्याक्ट विथ द प्राणवायु निल्ने काम के हो इट इज स्वलोइङ काम इज फेसिलिटेड बाई प्राणवायु द्याट्स वाइ प्राणवायुको विकारमा वी क्यान डु लाइक प्राणवह स्रोतस विकार ओके प्राणवह स्रोतस विकार लाइक श्वासकास है श्वासकास मिन्स कफ कोल्डहरूमा चाहिँ वी क्यान प्र्याक्टिस द्याट इफ द मेडिसिन इज टु मच if the medicine is not palatable means it is not good taste you can do that okay भातसँग मिसाएर दियो भने नि भातै बिग्रिन्छ भातै नखाला भने डर अनि खानै मान्दैन भनेछ भने ल बाउ एक गाँस यो बुबुमाउ खाऊ त्यसपछि अनि औषधि खाऊ अनि फेरि बुबुमाउ खाऊ ओके त्यस्तो हुन सक्छ प्राणवायुको रिलेसन के हुन्छ त्यही भनिहालेँ मैले निल्नमा काम गर्छ ओके अनि ग्रासे मिन्स इट इज मिक्स्ड ओके मिक्स्ड विथ द गाँससँग मिक्स गर्न मिल्ने खाले चिजहरू है खाना पकाउँदाखेरि हैन गाँस खाने बेलामा चाहिँ मिक्स गर्ने चिजहरू जस्तो एनोरेक्सिया छ भोकै लाखाइन भने त्यो गराउन सकिन्छ लस अफ द टेस्टै थाहा पाएन भने चाहिँ टेस्टी फुडसँग मिसाएर दिन सकिन्छ है यो चाहिँ पकाएको होइन है यहाँनिर दुईटा कन्फ्युज के नहुने भन्दाखेरि पकाएको होइन पकाएकोलाई त अर्कै भन्छ हैन पकाएकोलाई त के भन्छ सअन्नम भन्छ हैन अन्नमै पकाएकोलाई सो ग्रासे इट इज मिक्स विथ द ग्रास ओन्ली प्रिपेयर्ड फुडमा मिक्स गरिन्छ भने द्याट इज ग्रासे नाम त्यो काबलान्तरे भनेको चाहिँ खाना खुवाउने अनि फेरि मेडिसिन खुवाउने खाना खुवाउने त्यस्तो अनि यो चाहिँ मिक्स गरेको यो चाहिँ गाँसमै मिक्स गराएर दिने कुरो बुझ्यौ बुझ्यौ त्यही त यहाँ सुरुमा यहाँ कुरै नबुझ्ला भने डर बुनाल यो ग्रासे भने कबलान्तरे भने हैन के सो अब त्यो भयो हैन त्यसपछि गएर ग्रासमा चाहिँ मिक्स गरेर दिने भयो हैन मैले भनिहालेँ इन्डिकेसन चाहिँ यो पनि प्राणगत वायुमा दिन सकिन्छ किनकि निल्नीमा भयो हैन यसको चाहिँ अनि त्यसपछि बाजीकरणको लागि पनि दिन्छ अनि मेन अग्नि र यो इन्डाइसनको बेलामा एनोरेक्सिया लस अफ द टेस्ट छ भने यस्तोमा चाहिँ ग्रासे दिन सकिन्छ अनि प्राणवात अल्सो क्यान बी प्राणवात डिजिजमा पनि दिन सकिन्छ बिकज यसो पनि निल्ने मेकानिजम हुन्छ हैन
त त्यस कारणले त्यसपछि आउँछ मुरमुहु ओके मुहु मिन्स फ्रिक्वेन्ट अपटेक अफ मेडिसिन सो यो कस्तो बेला दिइन्छ भन्दाखेरि डिजिज प्रोड्युस्ड बाई पोइजन भोमिटिङ हिकफ तृष्णा श्वास कफ छ भने मान्छेले आस्था लिन फुसफुस पाइरहेको हुन्छ नि त्यो फुसफुसे हो वास्तवमा त्यो त्यस्तो चाहिँ के हुन्छ इट इज फ्रिक्वेन्टली गिभन फर इक्जाम्पल बेस्ट प्र्याक्टिस्ड मेडिसिन इज खदिरादी बट्टी सुने छ खदिरादी बट्टी चाहिँ मान्छेलाई मुखा चुसिरहनु दिनको 5-6 चोटि भन्छ है फ्रिक्वेन्टली दे क्यान टेक है मह र उ मिसाहा भने मान्छेलाई श्वास फेर्न गाह्रो भयो भने मह र अदुवाको रस र मह मिसाएर चाहिँ खोकीमा दिन खान सकिन्छ चाटिरहन मिल्छ है मान्छेलाई अनि त्यसपछि थर्स्ट तृष्णा छ भने हाम्रो उस हालेको पानी चन्दन हालेको पानी केसर हालेको पानी सडङ्ग पानी हालेको पानी हैन त्यो पानी चाहिँ मुरमु यु क्यान टेक फ्रिक्वेन्टली ओके भोमिटिङ भइरहेछ भने चाट्न सकिन्छ निम्बुको रस ओके हिक्का छ भने वी क्यान युज द्याट ओके चाट्न सकिन्छ पोइजन मान्छेलाई पोइजन भएको छ भने पोइजन खाछ भने त्यसलाई चाहिँ दिइरहनु पर्ने हुन्छ औषधिहरू है टाइममा त्यसरी चाहिँ दिस इज कल मुहु ओके मुहुकाल मुरमुहु सो दिस इज भेरी इम्पोर्टेन्ट फर एक्जाम भाइभामा सोध्छ हिक्काको लागि कुन चाहिँ उसमा खान पर्छ नानी भनेर यो एक्जामहरुमा सोध्छ के प्राय यो मुरमुको कुनमा फ्रिक्वेन्ट औषधि खानुपर्छ भनेर है द्याट इज श्वास कास तृष्णा हिक्का छर्दी एन्ड विष ओके यो 5-6वटा कालमा चाहिँ फ्रिक्वेन्टली खानुपर्छ र हाम्रो प्र्याक्टिकलमा हामी के युज गर्छौँ प्र्याक्टिकली यो एकदमै युज हुन्छ मुरमुहु वी गिभ इन द केस अफ सिभियर डिस्निया मान्छेलाई श्वास फेर्न गाह्रो छ भने यो चाटिरहनु भन्छ र महसँग मिलाएर यो चाट्नु भनेर दिन्छौँ त्यसपछि गएर आस्थमा छ भने पनि त्यो फुसफुस यन्त्र छँदैछ मोडर्नको हाम्रो पनि उस मेडिसिनहरू मिसाएर यो चाटिरहनु यो खाइरहनु भन्छौँ है तृष्णा त अब मान्छेलाई रोग लाग्दैन पानी खाइहाल्छ हैन जति बेला नि खाइरहनु जति बेला नि मिन्स फ्रिक्वेन्ट मोर देन इट्स नट जति बेला पनि लाइक मुखैमा सधैँ हुनुपर्छ के फ्रिक्वेन्टली खानु भन्नुको मतलब के हो मिन्स अलमोस्ट हैन जति बेला नि अब त्यही जे बुझ त्यसपछि 8 नम्बर आउँछ इन एनोरेक्सिया सरी सअन्नमा के आउँछ अन्नसँग मिसाएर खाने यो कस्तो बेलामा मैले भनिहालेँ यो इट इज इन द कन्डिसन अफ जसमा औषधि चाहिँ खाना मान्छेलाई गाह्रो हुन्छ औषधि खान गाह्रो हुन्छ तर पकाउँदाखेरिमा खान सकिन्छ पकाएर दियो भने खान सकिने हैन अदुवालाई यतिकै अदुवाको उ खा भन्यो भने सक्छ चुर्न सक्दैन त्यही चाहिँ चिकन ग्रेभीमा हाल्यो भने अदुवा र लसुन पिसेर चट्ट चिकन ग्रेभी हाल्ने कस्तो मिठो हुन्छ हो त्यही सिस्टम हो यसलाई ओके सो दिस इज भेरी युजफुल सिस्टम इन आवर होममा एकदमै चाहिन्छ यो मान्छेलाई उस हुन्छ भने ढ्याक्क मिसाएर खाना दिइहाल्ने लसुन खायो भने राम्रो हुन्छ लसुनको पोटेसँगै खान सकिन्छ सकिँदैन तर त्यही चाहिँ पानीमा शरबतमा अथवा लसुन भिजाएर पानी मात्र खायो भने द्याट इज अल्सो अ काइन्ड अफ सअन्न इजन्ट इट सो त्यो हुन्छ अनि के डिफरेन्स भयो त ग्रासमा ग्रासमा अन्नमा हालेर पकाउँदैन अन्नमा मिसाउँछ मात्र यसमा अन्नैमा हालेर पकाउँछ के कुरा बुझ्यौ जस्ट हो चिकन ग्रेभी बनायो भने तिमीले लसुन र अदुवा पिसेर हाल्यो चिकन ग्रेभीमा मिसाएर पकायो द्याट इज सअन्न बट इफ यु टेक अब तिमीले चिकन एक पिस हातमा लियौ अनि लसुनको पोटी लियौ लसुनको मतलब लेप लगाएर त्यो चिकनसँग खायो भने द्याट इज सग्रास ओके फरक छ नि हैन ए त्यही हो हामी त धेरै पकाउँछ चिकन उसमा हालेर हैन यो अदुवा र उस लसुन हाल्छ नि पेस्ट त्यो पेस्ट चाहिँ त्यही हो एक बेस्ट इक्जाम्पल लास्टमा छ यो के अरे अन्न पनि भने हैन मैले यो पनि भने समुद्रको बाँकी छ समुद्रको भनेको के हो इट इन बिट्विन्स द इट इज इन ट्रेमर्स आक्षेप हिकफ हैन सो यो चाहिँ खाना खाइसकेपछि र खानुभन्दा अगाडि र खाना खाइसकेपछि दुईटै टाइममा खाने है यसको रिजन के हो यसको कारण के हो भन्दाखेरिमा यसको कारण के हो भन्दा इट इज द समुद्रको मिन्स इट इज द बक्स के चाहिँ बक्स लाइक स्ट्रक्चर मा चाहिँ यो समुद्रको भनेको के हो बक्स लाइक स्ट्रक्चर भन्ने बुझिन्छ के है बक्स लाइक स्ट्रक्चरलाई समुद्रको भनेर अर्थ लाग्छ के सो यसमा के हुन्छ भन्दाखेरिमा
यो चाहिँ प्रायः जस्तो उसमा राखिन्छ के नो स्पेसिफिक दोष जस्टिस इन्डिकेटेड यसमा चाहिँ कुनै स्पेसिफिक दोषको लागि होइन के यसमा कुनै स्पेसिफिक दोषको लागि हुँदैन बस कन्डिसन लाइक जुन चाहिँ विकृत कन्डिसन हुन्छ जस्तै हिक्का रोग हैन हिक्का रोग अनि त्यसपछि स्प्रेड हुने खाले रोगहरू हिक्का अनि त्यसपछि आक्षेप भनेको कन्भल्जनहरू जुन चाहिँ इट इज लाइक कस्तो भन्ने यो कुराहरूलाई ऊर्ध्व जत्रुगत र ऊर्ध्व रोग प्रायः जस्तो ऊर्ध्व रोगहरूमा र विकृत हुने वायु विकृत हुने रोगहरूमा चाहिँ यो दिइन्छ है कुनै दोषको लागि हुँदैन यो त्यस कारणले चाहिँ यो यसको अर्थ के हो त भन्दाखेरिमा लाइक प्राणवात र उसबाट दुईटै खाले बातहरूलाई चाहिँ समन गर्ने खाले काल हो यो है र स्पेसल्ली इट इज गिभन इन प्रकोपित अवस्था अफ ऊर्ध्व जत्रुगत रोग लाइक कन्भल्जन्स हिकअप एन्ड ट्रेमर्स इट इज नट इन प्र्याक्टिस सो हामीले प्राय दिँदैनौँ यो कालमा है सो त्यतिमा चाहिँ हामीले अब मैले ठ्याक्कै प्र्याक्टिकल इक्जाम्पल भेटिनँ यो यसकोमा हामी लेख्दैनौँ यो औषधि पछि एक टाइम खाना खानुभन्दा अगाडि एक गोली खाना खाइसकेपछि एक गोली भन्ने चाहिँ एकदम कमै हुन्छ प्राय यो है हिक्का ट्रेमर्सहरू कन्भल्जन्सहरूमा चाहिँ दिने भनेर लेखेको छ तर यिनीहरूमा हामी दिँदैनौँ प्राय है यो चाहिँ स्पेसिफिक छैन इट इज नट स्पेसिफिकली मेन्सन कि वाइ दिस टाइम भनेर है सो we can think that last ma also nishi okay nishi kal means it is given in bedtime so it is indicated in the urdhva jatrugat vikaras and vaman dhupan so at least यो भइसकेपछि यो चाहिँ निशी कालको अर्थ के हुन्छ भन्दाखेरिमा द फुड इज डाइजेस्टेड फुड डाइजेस्टेड भइसकेको हुन्छ निशी कालमा खाने औषधिहरू लाइक तिमीले 7 बजे खाछौ भने 10 बजेतिर चाहिँ खाने हो यो औषधि ड्याक्कै सुत्ने भन्दा अगाडि हैन किनकि सुत्ने र खानेको टाइमको मेन्टेन गर्नुपर्ने छ हामीलाई हैन त्यही भएर चाहिँ यो खाना बेलुकाको खाना खाइसकेपछि सुत्ने बेलामा खाने हो निसी भनेको हैन सो त्यस कारणले गर्दाखेरिमा इट इज युज इन हेड एन्ड नेकमा कसरी युज हुन्छ भन्दाखेरि हेड एन्ड नेक चाहिँ सर्वोत्कृष्ट अङ्ग हो त्यतिखेरमा हाम्रो के हुन्छ खाना सुतिसकेपछि के हुन्छ पोजिसन पोस्चुरल चेन्ज हुन्छ नि हैन सुतेपछि के हुन्छ पोस्चुरल चेन्ज हुन्छ देन देयर विल बी क्यारिङ आउट अफ द बात चाहिँ शिर र नेकमा सबैतिर फैलिन सक्छ सो इट इज स्पेसल्ली गिभन इन द्याट कन्डिसन एन्ड इट इज अल्सो गिभन इन केस अफ ल्याक्जेटिभ हामीले दिने छ भने लास्ट टाइम सुत्ने बेलामा राति खाना दिन्छ त्रिफला चूर्ण राति सुत्ने बेलामा भनेर दिन्छ हैन दिशा खुलाउने चिजहरू त्यस्तो चिजहरूमा हामीले दिन्छौँ सो यही हो अब दिनी प्राय जस्तो हामीले खाना पछि नै दिन्छौँ द्याट इज अपानकाल ओके अपानकाल र खाना अघि अपानकाल खाना पछि चाहिँ उदानकाल बयानकाल सो सर्व शरीरमा पुर्याउनु छ भने खाना पछि ठ्याक्कै हैन अन्न अन्त्य दिस इज द युजुअली प्र्याक्टिस्ड काल वाइ बिकज हियर उदान एन्ड बयानबाट विल रिच होल अराउन्ड द बडी हैन बयानबाट त सबैतिर हुन्छ नि त इट इज द सर्कुलेसन सो दिस इज द बेस्ट टाइम फर टेकिङ द मेडिसिन भनेर लास्टमा कन्क्लुजन हामीले भन्न सक्छौँ कि उदानवात र बयानवातको डिसिजमा युज हुन्छ भक्त यो बयानवात सो बेलुकाको बिहानको खाना खाइसकेपछि खानु भनेको चाहिँ सर्व शरीरमा पुग्नु हो है अनि त्यो हुन्छ भनेर ल त्यही हो यो च्याप्टर सक्यो अब कति चाँडै सकिएको यो च्याप्टर भेरी इम्पोर्टेन्ट यो आम दोष र औषध सेवन काल very important topics for first phase, second phase, third phase, for all phases. These three, the duita topic is very important. Third phase one, यही question सोच्छ तर they will ask त्यो बेलामा के they will ask according to चरक भनेर सोच्छ किनकि चरकमा पनि आउँछ के र चरक र यसमा खासै केही डिफरेन्स छैन एक दुईटा मात्र कम छ बढी छ यसमा है यसमा 10 वटा भनेको भने त्यसमा अलि कम होला त्यही हो तर हुने त्यो टर्म्सहरु के हो यही हो यस्तै हो यो च्याप्टर नै भेरी इम्पोर्टेन्ट especially for exam preparing batch अब एक्जाम आउन लाग्यो अर्को ब्याचको क्वेशन छ के any question
राति सुत्ने बेलामा किन दिएको? अस्मिता अधिकारी ल अब यो च्याप्टर नि भ्याइयो, तेरो च्याप्टर नि भ्याइयो। मैले किताब लिँदै एकैछिनै किताबमा छ सायद मेरो क्वेसन हेर्दैछु। किताबमा अब किताब खोली खोली हेर्न पर्ने यो क्वेसन नि। ल ठिक छ, हुन्छ। सायद छ होला भनेको। ए सायद ए एउटा कुरा छ के भन्दा एउटा चाहिँ हजुरले कोद्रबको अर्थ भन्नुभएको थियो तर मैले बिर्सेँ, के रहेछ? कोद्रब भनेको चाहिँ कोदो हो खासमा, तर त्यसको अर्थ के हुन्छ भन्दाखेरिमा नराम्रो शरीरमा धेरै सेवन गर्दाखेरिमा नराम्रो उत्पन्न गर्ने चिजहरू, नराम्रो प्रभाव उत्पन्न गर्ने, धेरै खायो भने नराम्रो चिजहरू हो क्या कोद्रब। त्यसको लिटरल मिनिङ चाहिँ कोदो हो। ए ल्याटिन नेम चाहिँ दिए रहेछ किताबमा। हो कोदोको दिया होला त नि, मैले भन्न। पास्पेलम स्क्रोबाइकुलाटम। कोदो त एकदम नराम्रो मान्छ के आयुर्वेद, त्यही भएर कोदोको झोल खायो भने झन् के होला? कोदोको झोल खाएर मान्दैन, त्यही भएर हैन। अनि उसमा निर्बल हुन भएपछि चाहिँ रस आदि धातु अपरिपक्व हुन्छ भनेको छ हैन? त्यो एकदम राम्रो। ठ्याक्कै के हो मतलब कुरो त बुझ्यो तर ठ्याक्क एक्ज्याक्ट पिक्चर आएन। अलिकति पिक्चर आएन। पिक्चर त अब अष्टाङ्गको बुकमा हुँदैन नानु, हैन। भन्न खोजेको के भने उसमा चाहिँ कमजोर हुनुको मतलब अग्नि। उसमा मिन्स अ काइन्ड अफ अग्निको फर्म हो, अ काइन्ड अफ अग्निको फर्म हो। इट इज द इन्टरनल हिट अफ द अग्नि। ओके, वी क्यान से द्याट। अब अहिलेको लागि अग्नि भनेर बुझ ल, हैन? अग्नि नै हो। अनि उसमाको बल के भयो रे? कम भयो, हैन? कम भइसकेपछि के भयो? जति रूपमा चाहिँ त्यसलाई मेटाबोलाइज गर्नुपर्ने तिम्रो चाहिँ उसबाट प्रोटिनबाट एमिनो एसिड बन्नमा मानम है, फर इक्जाम्पल टेम्परेचर चाहिने थियो 400 डिग्री सेल्सियसमा टुक्राउनु पर्ने थियो अरे मानम, तर तिम्रो अग्नि कम भयो, 400 डिग्री पुगेन। 400 डिग्री नपुगेर 200 अथवा 300 सम्म पुग्यो है। अल्प केही न केही त छ नि यार, 0 डिग्री त छैन। 0 डिग्री त हुँदै हुँदैन। 37 डिग्री त हाम्रो यत्रो के छ बडीमा, हैन? त त्यस्तो रहेछ भने मानम त्यो रहेछ भने चाहिँ इट विल नट फर्म एमिनो एसिड, इट विल फर्म सम अदर। यति डिग्रीमा हुन्छ भने त्यो केमिकल रिएक्सन, यस, इन्टरमिडिएट कम्पाउन्ड फर्म हुन्छ नि। त्यो जस्तो इक्जाम्पल छ नि, यतिमा हिट गर्यो भने यति बन्छ अक्साइड बन्छ, त्यसमा उस बन्यो भने मोनोअक्साइड बन्छ, यतिमा हिट गर्यो भने डाइअक्साइड बन्छ भन्ने छ नि। त्यो हाम्रो केमिस्ट्रीको सेम कन्सेप्ट इन हियर। मिन्स यति डिग्री पुगेन भने अग्नि कम भयो भने मतलब देयर विल नट बी द सेम प्रोडक्ट्स, डिजायर्ड प्रोडक्ट्स वाट वी आर expecting. So it will be some other intermediate products and that may not be useful for the body. Okay, अक्साइड बनाउनु पर्ने, डाइअक्साइड बन्यो भने के हुन्छ? एउटा अक्साइड चाहिँ पोइजनस हुन सक्छ, अर्को नन पोइजनस मतलब उस हुन सक्छ, हैन? युजफुल नहुन सक्छ। त्यही इन्टरमिडिएट प्रोडक्ट